Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Bijay Path. Vestige Bijay Path ma puna tapai bich ma prashna talera feri pani upasthit bhayeko chu. Pahilo prashna ma lidai chu yo video ma Rupa Adhikari ji ko poto ko dawai chha bhanera sodhnu bhayeko chha. Tesko lagi tapai le Vestige Bijay Path POTO poto YouTube ma gaera Vestige Bijay Path poto bhanera type garnu bhaye bhane tesma euta video khulcha. Teslai tapai le hernu saknuhuncha tesma kina huncha ra yesko lagi kun kun prakar ka supplements ra hamle prayog garna saknu yesko barema details ma jankari dieko chu. Ta yadi tai pani feri pani tapai lai yadi tyo video uplabdha bhayena bhane aba tapai le alikati practically pani hernu parne huncha tapai ko skin tapai ko chhala ko prakriti kasto ho, dry skin ho ki oily skin ho ki normal skin ho ki yeslai thaha garera ajhai pani action linu bhayo bhane better huncha. तपाईको अर्को पोतो हुनुको कारण भनेको तपाईको शरीरमा न्यूट्रिशनको ग्याप हुनु. तपाईले अधिकांश देख्नु भएको होला डेलिभरी भइसकेपछि मतलब कुनै पनि महिलाले बच्चा पाइसकेपछि अधिकांश उनीहरुको गालामा अथवा फेसमा पोतो भएको तपाईले पाउन सक्नुहुन्छ. किन? किनकि बच्चा पाउँदाखेरिमा जुन रगतको क्षय हुन्छ जुन प्रकारको न्यूट्रिशनको क्षय भएको हुन्छ त्यो कारणले न्यूट्रिशनको ग्याप भएको हुन्छ शरीरमा त्यो कारणले पोतो देखिन्छ. यो कुनै समस्या होइन, इट इज द इन्डिकेसन अफ द डिफिसियन्सी अफ न्यूट्रिसन. न्यूट्रिसनको डिफिसियन्सीको यो सङ्केत मात्र हो, यो समस्या होइन. त यसको लागि हामीले फटाफट यदि शरीरमा भएको कमीलाई यदि पुरा गरिदियौँ भने त्यो समस्या अटोमेटिक ठिक भएर जान्छ. ठिक छ? त त्यसको लागि पहिला त आइरनको कमी हुन्छ किनकि रगतको धेरै क्षय भएको हुन्छ. आइरनको कमीलाई पुरा गर्नको लागि हाम्रो सिस्टममा तपाईँसँग छ स्पर्लिन. स्पर्लिनलाई खाना खाएपछि बिहान बेलुका दुईपटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ. त खाना खाइसकेपछि एक एक क्याप्सुल प्रयोग गर्नुभयो भने खानामा भएको कमी जति पनि न्युट्रिसनको कमी छ त्यसलाई पनि अटोमेटिक यसले पुरा गरिदिन्छ. त बाँकी आइरन त पालकमा भन्दा आठ गुणा धेरै छ, त सो तपाईँले यसको लाभ लिन सक्नुहुनेछ. साथमा तपाईँले नुनलाई प्रयोग गर्नु किनकि हामीले खाइतिरहेको छौँ तर शरीरमा लागिरहेको हुँदैन. त्यसको लागि खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले एक एक क्याप्सुल नुनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ. त भने कहिलेकाहीँ रगतमा केही कमी भएको हुन्छ अथवा रगत प्रदूषित भएको हुन्छ अथवा मतलब खारो भन्छ नि त्यस्तो प्रकारको समस्याहरू भएको हुन्छ. त यस्तो समस्यामा तपाईँले निमलाई पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ. खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल निमको पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ. बाँकी बाहिरबाट तपाईँले टक्सिन्सको कारणले हुन्छ त्यस्तो भयो भने तपाईँले ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ. बिहान दिउँसो बेलुका तिनपटक ज्ञानोदरमालाई पनि प्रयोग गर्नु. सबैको शरीरको प्रकृति अलग अलग हुन्छ, कसैलाई पनि एउटै प्रडक्ट्सले एक्ज्याक्ट ठिक हुन्छ भने बिल्कुल हुँदैन. कुनै शरीर मतलब सेम खाना खाएर कसैलाई राम्रो हुन्छ कसैलाई नराम्रो हुन्छ, कसैलाई छेराउटी लाग्छ कसैलाई राम्रोसँग पाचन हुन्छ, त्यो सबै शरीरको आफ्नो प्रकृतिको कारणले हो होइन. त सेम खाना खाएर कुनै व्यक्ति एकदम अलगै हुन्छ कुनै व्यक्ति अलग हुन्छ, त्यो सबै शरीरको अलग अलग प्रकृतिको कारणले हुन्छ. त्यसो तपाईँलाई तपाईँको शरीरलाई यति बेला कुन न्युट्रिसनको आवश्यकता पर्छ त्यो हिसाबले तपाईँले सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ. अब एक्ज्याक्ट हुँदैन तर हर सप्लिमेन्टको हाम्रो शरीरमा आवश्यकता पर्छ, सो तपाईँले अल्टरनेट गरेर सप्लिमेन्टलाई प्रयोग गर्ने बानी बसाल्नु भयो भने बेटर हुन्छ. बाँकी तपाईँको यदि स्किन्स ड्राई छ भने तपाईँले राति सुत्नुभन्दा पहिले नाइट क्रिम लगाएर सुत्न सक्नुहुन्छ. दिनभरि यदि तपाईँको धुलोमा हिँड्नु भएको छ, प्रदूषण छ वातावरण भने पहिला फेसवासले मुख धुनु. फेसवासले मुख धुँदाखेरि धेरै नघिसिरहनु होला, जम्मा 20-30 सेकेन्ड मात्र फेसमा फेसवास राख्नु होला. त्यसपछि तुरुन्तै धोइदिनु. त्यसपछि फेरि तपाईँले राति सुत्नुभन्दा पहिला नाइट क्रिमलाई लगाएर सुत्न सक्नुहुन्छ. बिहान उठेर तपाईँले सादा पानीले पनि धुन सक्नुहुन्छ. त्यसपछि फेरि तपाईँले घाममा निस्किँदाखेरि ध्यान राख्नु होला, घाममा निस्किँदाखेरि जहिले पनि सनस्क्रिन लोसन. हामीसँग सनस्क्रिन लोसन एसपिएफ 40 पनि छ, एसपिएफ 30 पनि छ. यदि तपाईँको स्किन्स ओइली टाइपको छ त एसपिएफ 40 नै राम्रोसँग प्रयोग गर्नु, त ड्राई टाइपको छ भने तपाईँले एसपिएफ 30 प्रयोग गर्न सक्नुहुनेछ. तपाईँको फेसको प्रकृति अनुसार सनस्क्रिन लोसनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ. जाडोको मौसममा कहिले पनि स्किनलाई ड्राई नराख्नु होला, त्यसको लागि तपाईँले मोइस्चराइजरले प्रयोग गर्नुहोला. अधिकांश पोतो प्रायः प्रायः मैले त एक त पनि न्युट्रिसनको डिफिसियन्सीको कारणले, न्युट्रिसनको कमीको कारणले, पोषक तत्त्वको शरीरमा कमी भएको कारणले भने अर्को पोतो हुने तपाईँको घामको कारणले पनि हुन्छ. यदि तपाईँले डाइरेक्ट घाममा फेसमा मतलब टोपी सोपी केही नलगाइकन डाइरेक्ट घाममा निक्लिनु भयो 12-1 बजेको घाममा, त तपाईँको डेफिनेटली सूर्यको जुन अल्ट्रा भायोलेट जुन रेज छ तपाईँको बाहिर स्किनमा एक दाग जस्तो छोडिदिन्छ, त्यो नै एउटा पोतो जस्तो हुन्छ. तपाईँले प्रयोग गर्नुभएको होला, तपाईँले बाइक चलाउँदाखेरिमा टी सर्टभन्दा तल
टिसर्ट जहाँसम्म छ त्यहाँभन्दा तल कालो भएको हुन्छ, पछि त्यो तपाईँले लगाइसकेपछि पनि त्यो दुईवटा बिचमा जुन बोर्डर जस्तो हुन्छ त्यो ग्यापमा काफी समयसम्म कालो दाग बसिरहेको हुन्छ। यस्तै टाइपले त तपाईँले यदि सन घामको किरण डाइरेक्ट फेसमा पर्न दिनुभएको छ भने पनि तपाईँको अधिकांश पोतोको समस्या देखिरहेको हुन्छ अथवा फेसमा दागहरू भएको हुन्छ। त्यसो कमसेकम एटलिस्ट यदि तपाईँको आफ्नो फेसप्रति सेन्सिटिभ हुनुहुन्छ, आफ्नो सुन्दरतालाई लिएर तपाईँ सिरियस हुनुहुन्छ भने कमसेकम घाममा हिँड्दाखेरिमा या त टोपी लगाएर हिँड्नु या त कुनै पनि छेकबार गर्ने कोसिस गर्नु अनि सनस्क्रिन लोसन लगाएर हिँड्नु। तर डेफिनेटली तपाईँलाई भिटामिन डी शरीरमा चाहिन्छ, भिटामिन डी तपाईँलाई घामबाट मिल्छ, भिटामिन डी तपाईँलाई मिल्यो भने क्याल्सियम तपाईँको शरीरमा एब्जर्ब हुन्छ, हड्डी मजबुत हुन्छ, त्यसको लागि तपाईँले घाम पनि ताप्नुपर्ने हुन्छ। तर घाम तपाईँको मुखबाटै पठाउनुपर्छ भन्ने छैन, तपाईँले शरीरको अन्य पार्टबाट पनि घाम लिन सक्नुहुन्छ, सेक्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले भिटामिन डी प्राप्त गर्न सक्नुहुनेछ। त भिटामिन डी 12 बजेको घाममा होइन, बिहानको घाममा पाउने हो। तपाईँले बिहानको 1-2 घन्टाको घाम यदि सेवन गर्नुभयो भने तपाईँको शरीरको लागि निकै नै महत्त्वपूर्ण हुन्छ हड्डीलाई मजबुत गर्नको लागि। त यसरी यो केही चिजहरूलाई ध्यान दिनुभयो भने तपाईँ पोतोको समस्याबाट मुक्ति पाउन सक्नुहुनेछ। गोर्खाली एक्सप्रेस भनेर सायद च्यानलको नाम होला, उहाँको क्वेसन छ, सर यो नम्बर एन्ड ट्रेनिङ लिङ्क प्लिज भन्नुभएको छ। यो नम्बर, योर नम्बर, मेरो नम्बर तपाईँले कुनै पनि भिडियोको, कुनै पनि भिडियो भन्नाले क्वेसन एन्सर भिडियोमा सायद अहिले हाल्न भ्याएको छैन, तर हेर्नुहोला। अधिकांश भिडियोमा मैले डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप नम्बर दिएको छु, म्यासेन्जर पनि छ, डाइरेक्ट नम्बर पनि छ, त्यसमा कल गरेर बुझ्न सक्नुहुनेछ अथवा मलाई म्यासेन्जर वाट्सएपमा डाइरेक्टली सम्पर्क गर्न सक्नुहुनेछ भने लिङ्कको लागि तपाईँलाई यो सेसनपछि म तपाईँको कमेन्ट बक्समा नै हालिदिनेछु अथवा तपाईँले मेरो वाट्सएप नम्बरमा प्लिज लिङ्क भनेर तपाईँले लिङ्क पठाइदिनु भनेर तपाईँले यदि म्यासेज गर्नुभयो भने म तपाईँको वाट्सएपमा अवश्य लिङ्क हालिदिनेछु, वाट्सएप अथवा म्यासेन्जरमा लिङ्क हालिदिनेछु। प्रजुस खड्काजीको क्वेसन छ, सर गुड मर्निङ, सर अल्सर भई डाक्टरको औषधि 1 महिना भइसकेको छ खाँदै हुनुहुन्छ मेरो दाइले, यस्तो बेला कुन सप्लिमेन्ट लिनुपर्छ होला सर, कृपया बताइदिए आभारी हुने थिएँ भन्नुभएको छ। अल्सरको समस्यामा किनकि आन्द्रामा अलिअलि घाउ पनि बनिसकेको हुन्छ त सो अझै तपाईँको इन्फेक्सन नबढोस्, घाउ नबढोस्, त्यसको लागि तपाईँले नम्बर वान त कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन प्लसलाई खाना खाएपछि बिहान बेलुका 2 पटक 1-1 क्याप्सुल प्रयोग गर्नुहोला। यसले शरीरमा भएको कुनै पनि अन्दरुनी भित्री घाउहरूलाई भर्नको लागि यसले मद्दत गर्छ, किनकि कुर्कुमिन भनेको बेसारभित्रको आत्मा हो, बेसारभित्रको एक विशेष तत्त्व हो जसमा एन्टी इन्फ्लामेसन प्रपर्टी त्यसमा उपलब्ध छ, एन्टिबायोटिक प्रपर्टी पनि त्यसमा उपलब्ध छ, जसले तपाईँको घाउ भर्नको लागि पनि मद्दत गर्छ। त एक त कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुनेछ भने अर्को तपाईँले ज्ञानोदर्पणलाई पनि प्रयोग गर्नुहोला, किनकि कहिलेकाहीँ कुन लेभलमा कति समस्या भएको छ त्यो हामीलाई थाहा हुँदैन, त ज्ञानोदर्माले यसमा पनि राम्रोसँग काम गरेको हुन्छ। कुर्कुमिन प्लस अनि ज्ञानोदर्मा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त साथमा तपाईँले यस्तो समस्यामा अर्को अहिले यही 2 प्रोडक्ट्स दिनुहोला होइन, बाँकी यदि आवश्यकता पऱ्यो भने फेरि नेक्स्ट टाइम अरू प्रोडक्ट्स लिन सक्नुहुनेछ। हँ, अर्को एउटा तपाईँले निम पनि जोडिदिनु, निमलाई खाना खाएपछि बिहान बेलुका 2 पटक, किनकि निम पनि दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्सको रूपमा लिइन्छ। स्टार्टिङमा 1-1 प्रयोग गरेर हेर्नु, बिस्तारै 2-2 प्रयोग गरेर हेर्न सक्नुहुनेछ। त यो 3 प्रोडक्ट्सलाई लिनु र यो के हो यसको बारेमा अझै पनि डिटेल्समा जान्नुको लागि अथवा यो प्रोडक्ट्सहरूले अन्य के काम गर्छ यसको बारेमा जान्नुको लागि तपाईँले वेस्टिज विजयपथ, निम वेस्टिज विजयपथ ज्ञानोत्तरमा र वेस्टिज विजयपथ कुर्कुमिन प्लस भनेर तपाईँले टाइप गरेर हेर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा रलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।